नमस्कार सबै सबैजनालाई। आज चाहिँ मिति 2079 साल माघ 15 गते काठमाडौँबाट टोपी ल्याउन बिर्सेछु, त्यही भएर यो मफलरलाई चिसो हुन्छ अनि चिसो भएको कारणले गर्दा मफलरले टाउको अनि यो कान छोपिरहेको छु। यता चाहिँ मेरो घर हो, घर अगाडि चाहिँ केरा रोपेको छ, त्यही भएर यो केराको झ्यालले गर्दा ठिकै अनि घर चाहिँ रहेछ। केरा पनि 3-4 घरी केरा निस्केको छ, बुबाले रोप्नु भएको उता काग गएर ल्याउनु भएको यो केरा चाहिँ, अनि यो केरा रोप्नु भएको चाहिँ यतिमा 3 घरी निस्केको छ अहिलेको लागि चाहिँ, अनि यता पनि छ 2-4 घरी केरा चाहिँ अहिले खासमा भने प्रशस्तै रहेछ। हाडमुनिको गरामा उभियो भने यता चाहिँ मेरो बाँस घारी छ, सानोदेखि बाँस घारी छ, अनि अहिले भर्खर यता अस्ति भर्खर उम्रिँदैछ। यहाँ चाहिँ यो आलु रोप्नु भएको रहेछ, यो बिहान चाहिँ मैले यो घर वरिपरि बसेर भिडियो खिचिरहेको छु। यस्तो छ है, तर पर वाल चाहिँ खोला ठाडो बग्नेको वाल चाहिँ पनि भन्छ। यहाँभन्दा मुनि चाहिँ सबै यहाँभन्दा तल देखिने चाहिँ यो खिलो हो, अझ योभन्दा तल उता चाहिँ चेराको, अनि यो मुनि चाहिँ यो घर मुनिको दिलोबाट तलतिर देखाएर अनि खिलो हो। यता चाहिँ यहाँ तल यो मुनि पुला छ, यता अनि त्यहाँदेखि तल चाहिँ खेत खेत रोप्छौँ हाम्रोतिर, तर तराई जस्तो धेरै खेत धान हुने खेत चाहिँ हुँदैन। लगभग पाठी मुरी धेरै फल्यो भने पाठी मुरी फल्छ, अनि यहाँनिर चाहिँ सानो यो गोल भेडाको हाम्रोतिर चाहिँ काठमाडौँमा पाइने जस्तो ठुलो ठुलो गोल भेडा हुँदैन, मसिनो गोल भेडा हुन्छ, अनि तर यो एकदम मिठो हुन्छ फेरि यो गोल भेडा चाहिँ। अनि घर आउँदाखेरि यसको अचार खान चाहिँ छुट्टै मजा आउँछ। अनि यसको पछाडि चाहिँ सुँगुरको खोर छ, यो चाहिँ सुँगुर अब लगभग यो सुँगुर चाहिँ 25-30 धार्ने छ होला, अब भोलि घर आएको बेला यो सुँगुर काट्ने भनेर सोचेको छौँ। अनि यो चाहिँ कति लगभग धेरै भयो, 2 वर्ष जति हो अनि पालेको, अनि यसपालि चाहिँ घर आउँदा यसको सेकुवा बनाएर खाने सोच छ। सुँगुर घरको सुँगुर घाम यता पूर्वमाथि जुगुको डाँडा हो, घाम यता माथिबाट उडाउँछ। देउसामा छु सोलुकुम्बु देउसा, अनि यो माथि चाहिँ देखाइरहेको ठाउँ चाहिँ जुबुको सिरानो, हाम्रोतिर चाहिँ त्यहाँबाट घाम हुनुहुन्छ पूर्व त्यतापट्टि। भाइ उठेर बिहान यहाँ धुलो रे उठ्छ भनेर पानीले भिजाउँदैछ, बुहारी नानीले यहाँ लिप्दै हुनुहुन्छ घर बिहान उठेर। घरभित्र लिपिसक्नु भएछ बुहारीले,